वर्षमा देश धेरै नै मूल्य चुकायो. पछिल्लो समय नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री स्वयंले त्यो बोध गर्नुभयो कि यो बाटोबाट अगाडि बढ्न सकिँदैन भनेपछि हामीले गरेका केही सचेतन प्रयासहरू र उहाँहरूभित्र पनि अब नेपाली काङ्ग्रेससँगको सहकार्य चाहिँ सुविधाजनक छैन र यसले कुनै पनि परिणाम दिँदैन भन्ने भएपछि उहाँहरू पनि नयाँ सहकार्यमा जोडिन तयार हुनुभयो. विगतको भन्दा तपाईँहरूले देख्नुहुन्छ यो सहकार्यका निम्ति कुनै बाह्य शक्तिहरूको दौडधुप भएको देखिएन. एकदमै गुपचुप ढङ्गले धेरैलाई त अलिकति अप्रत्याशित आकस्मिक अपत्यारिलो लाग्ने गरी यो काम हो. भन्नुको तात्पर्य चाहिँ यो स्वदेशकै पात्रहरूले स्वदेशकै प्लेयरहरूले निर्माण गरेको एउटा सहकार्य हो. अब यसलाई दिगो बनाउने यसलाई सफल बनाउने चुनौती हामीसँग छ किनभने देशको परिस्थिति धेरै नै गम्भीर छ. हामी हिजोसम्म प्रतिपक्षमा भएर अथवा अहिले हामीले नेतृत्व नगरिरहेको भएर हामीले त्यसो भनेको होइन कि यथार्थमै देशको सबै आयामहरू हाम्रो बाह्य सम्बन्ध अर्थतन्त्रको अवस्था जनताको पर्सेप्सन राज्य प्रणालीलाई हेर्ने पर्सेप्सन मुलुकको भविष्यप्रतिको विश्वास मुलुकका सामाजिक सम्बन्धहरू मुलुक चलाउने राज्यका महत्त्वपूर्ण संयन्त्रहरू यी सबैमा एउटा ठुलो सङ्कट छ. त्यसो भएर यो सङ्कट र यो निराशालाई चिर्दै अगाडि बढ्ने कुरामा केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढिरहेका छौँ.